दोरी प्रतिष्ठानको अस्ति भर्खर एक महिना अगाडि उपाध्यक्ष पनि भइसकेको छु है. योमा के विवाद भइरहेको छ त्यो मलाई थाहा छ कि तपाईँलाई एउटा के भन्छ प्रचण्डको पार्टी भनेर चिनिन्छ. म त एउटा उपाध्यक्ष भइसकेको मान्छे होइन बुझेको छु नि त. अब यसपालि तिजमा नाच्छ ख्यास पुतले बिच बिचमा हामी बिच बिचमा नाच्छौँ यसपालि रमाइलो हुन्छ. हजारौँ दाजुभाइ दिदीबहिनीले गर्नुभएको छ तपाईँ बिर्ताउनु तपाईँले भन्नु हुन्न नगर्नु हुँदैन हुँदैन त्यस्तो हुँदैन हैट हुँदैन आउनै पर्छ यो गीतलाई ल्याउनै पर्छ. ख्यास ख्यास पुतली बिच बिचमा दुरेश थापाजी तपाईँ देशको पक्षमा जनताको पक्षमा इन्साफको पक्षमा यो गीत राम्रो छ शानदार पनि छ हेर्नुहोस् यो गीत राम्रो छ भन्नु यहाँ सुन्न तपाईँ नजान न अहिलेको ठिटाहरूले हजारौँले मुन पराएको छ. अब तपाईँको उमेर गइसक्यो तपाईँ चुबलाएर भन्नु तपाईँ चुबलाएर भन्दैन दिन प्रतिदिन त्यसले केटी मान्छेलाई बेइज्जत गर्दै गएको छ. अर्को वर्ष त साडी लगाछ यो वर्ष त भित्र जाने लगाएपछि के गरेको थियो भित्रको हाफ कट्टु लगाएर गरेको छ त्यो केटीहरूलाई खिस्साएको होइन त्यो. आज नेपाली कैयौँ छोरी बेटीलाई खिस्साउँदाखेरि चाहिँ प्रतिबन्ध नलगाउने अरूले लाएन भने हामी सब लेडिज मिलेर भए पनि प्रतिबन्ध लगाउँछौँ. यो मेरो चुनौती सुकृत नमस्कार. आज हामी गायक दुर्गेश थापा जुन उहाँको पछिल्लो गीत खेस खेस पुतली निकै विवादमा तानिएको छ र यही विषयमा कुराकानीमा जोडिन गइरहेका छौँ र आज कुराकानीमा जोडिनु भएको छ ललितपुर सङ्गीतकर्मी सङ्घको उपाध्यक्ष रमिला कार्की नेकपा माओवादी केन्द्रका युवा नेता नरनाथ गौतम भैसकी डन र सोसियल वर्कर सलिना शर्मा तिनैजनालाई सम्पूर्ण मिडियामा स्वागत छ. सम्पूर्ण मिडियालाई धन्यवाद. धेरै धेरै धन्यवाद पत्रकार महोदय. के छ यो रमिलाजी यो खेस पुतली भनेको चाहिँ के हो? यो यस्तो भयो पुतली भनेको त ओड नराम्रो होइन होइन राम्रै हो. अब बारीमा उनी बगैँचामा उनीलाई पनि हामी त पुतली भनेर चिन्छौँ होइन. तर ख्यास भनेको छ नि हो त्यो चाहिँ अलिकति डोमिनेट शब्द भयो है. पुतली भनेको त राम्रै शब्द हो र ख्यास भनेर त्यो जोडिएको भएर चाहिँ मलाई यसमा चाहिँ नराम्रो लागेको छ. तर प्रत्येक वर्ष तिज आउनुभन्दा अगाडि गीत त निस्किन्छ होइन कलाकारहरूले गीतहरू त निकाल्नुहुन्छ. तर सबै यो कल्चरै भत्काउने गरेर केटी मान्छेहरूलाई डोमिनेट गर्ने गरेर यो निकाल्नुपर्छ भने छैन त. आफू भाइरल बन्न र आफू चर्चामा आउनलाई अनि आफूले पैसा कमाउनलाई यसरी गीत निकाल्ने होइन. तपाईँसँग म पछि जोडिन चाहन्छु यता नरनाथजीसँग खेस पुतली भन्नाले तपाईँले कसरी बुझ्नुभएको? होइन पुतली उड्छ हजुर अनि फेरि बस्छ त्यो झ्याङमा बसेपछि ख्यास हुन्छ झस्याङ्ग हुन्छ पुतली त्यसलाई भनेको ख्यास पुतली भनेको यो खास झसँगै बनायो झसँगै बनायो अब ख्यास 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 पुतली बिच बिचमा म पनि बिचमा छु छेउछाउमा छु ख्यास ख्यास भने त्यही त हो. म ख्यास ख्यास गरिरहेको छु. यता जोडिन चाहे सलिनाजीसँग तपाईँले यो ख्यास पुतलीलाई कसरी हेर्नु भएको? त्यस्तो अब यो कसरी विषय हेर्दा भन्दा नि अब पुतली भनेको त अब राम्रै चिज हो होइन. यो ख्यास भनेको चाहिँ अलिकति कस्तो भने हामी छोरी मान्छेलाई चाहिँ अलिकति हेपेको जस्तो पनि भयो होइन. किनभने हामी छोरी मान्छेको त चाडै होइन रहेछ नि त यो होइन. छोरा मान्छेको चाड जस्तो तिज भने त एउटा छोरी मान्छेको चाड हो नि होइन. कि अब हामी उनीहरूले चाहिँ साडी लाएर हिँड्ने अनि हामी चाहिँ प्यान्ट सर्ट लाएर हिँड्ने अब तिजमा त्यो तरिकाले त भएन नि पक्कै पनि. यहाँ रमिलाजी चाहिँ अब साडी चोलो लाउनै छोड्यो अनि त्यही भएर छोरा मान्छे लाउनु पर्यो नि त पक्कै पनि. तपाईँ त अब सङ्गीत कलाकर्मी सङ्घको उपाध्यक्ष होइन जुन अब गीतलाई त नजिकैबाट निहालिरहनु भएको छ यो दुर्गेश थापाको गीतलाई कसरी निहाल्दै हुनु? म त सङ्गीतकर्मीमा किन लागेको भनी भन्दाखेरि होइन म लोक दोहोरी आधुनिक गीतहरूलाई म एकदमै मन पर्छ र म मन पराउँछु होइन. अनि धेरै राम्रो गीतहरू पनि छन् नि त. जहिले पनि दुर्गेश थापाले चाहिँ किन यसरी यो जहिले ख्यास पुतली कहिले के होइन कहिले के अब उसलाई यदि केटी नै बन्नु मन छ भने चाहिँ नि सर्जरी गरेर विदेशबाट गरेर आएर होइन साडी लगाएर नाचे पनि हुन्छ ख्यास पुतलीमा आफै नाचे पनि हुन्छ होइन. अनि आफू त्यो नौ तालको नौ रङ गरेर यो कलाकार क्षेत्रलाई र यो सङ्गीत क्षेत्रलाई चाहिँ नि गन्धित नबनाओस् है तिज गीतमा चाहिँ नि नबनाओस् कि आफ्नै घरमा आफ्नो बुढी राखेर ख्यास पुतली भने पनि हुन्छ जे भने पनि हुन्छ. तर यो मार्केट हल्लाउने गरेर मार्केटमा तपाईँ किन हल्ला गर्नुहुन्छ?
त्यही त त्यो रमेश भन्ने एकजना रमेशले पनि त गीत गायो नि त यो भन्दा अगाडि त यो भोगाटे सोगाटे जस्ता गीतहरू पनि आए तिनीहरू हो अनि तपाईँ चुप लाग्नु एकछिन मलाई बोल्न दिनु तपाईँले म बोल्न दिनु तपाईँको घरमा छोरी बेटी छैन
त्यो आफ्नो ठाउँमा त्यो त व्यक्तिगत रुपमा नगर्नु न तपाईलाई केही फरक पर्ने तपाई नेपालको नागरिक होइन कस्तो नागरिक जस्तो गीत पनि तपाईलाई सुट हुन्छ अनि मैले भारतीय नागरिक भनेछु त मैले अनि समाजमा सोशल वर्क गर्नलाई केही गर्छु भनेर हिन्नु भएको माइती घरदेखि आन्दोलन गर्नुहुन्छ भने तपाई यो कुरा यो नराम्रो कुरा हो भने तपाईले किन अनुसन्धान गर्न सक्नु भएन गीत मात्र भएन यो जुन लोकदोरी चाहिँ बेकारमा यति राम्रो गीतलाई विवाद नल्याउ न एउटा नेपाली हिन्दू नारीहरूसँग जोडिएको छ धर्म संस्कृतिसँग जोडिएको छ कल्चरसँग जोडिएको छ यो चाहिँ अब लेडिजहरूको तीजमा चाहिँ अब छोरा मान्छेले उत्सिक के पनि हेर्नु न पोहोरको वर्ष त साडी लगाएछ यो वर्ष त भित्र जाने लगाएछ के गरेर त्यो भित्रको हाफ कट्टु लगाएर करेक्सन त्यो केटीहरूलाई खिस्साको होइन त्यो सबै गीतमा सुट बुटमा हामी के प्यान्ट सर्ट लगाएर उठिदिउँ त रोडमा तपाईँ प्यान्ट सर्ट त लगाइरहनु भएको छ त्यस्तो होइन तीजमा त हाम्रो एउटा नारीको हो नि त कहिले अब त्यो छोड्नु न अब तपाईँ आफ्नो ठाउँमा छ दुरेश थापाजीले पनि अब केही समय पछाडि भित्रको जाङ्गी लगाएर किन गीत बनाएको कसले जाङ्गिला त्यो दुर्गेश थापाले हेर्नु औ दुर्गेश थापाजीलाई पनि भेटेर भन्नु होला तर म भन्न चाहन्छु दुर्गेश थापा त्यो भित्रको लाज छैन अलिकति त्यो भित्र लगाउने अन्डरवेयर त्यो चाहिँ त्यसलाई जाङ्गे भन्छ त्यसलाई त्यसलाई चाहिँ वास्तवमा भनियो भने उसले हाफ प्यान्ट सोचेको होला त्यो हाफ प्यान्ट भन्दैन त्यसलाई भित्र लगाउने अन्डरवेयर भन्छ त्यो बुझ्नु पऱ्यो उसले के गरिरहेको छ एउटा सामाजिक सञ्जालमा आएर उसले कलाकार भयो भन्दैमा त्यस्तो कहिले साडी केटीको साडी लगाएर पोहोरको तिजमा बेजत गर्ने यसपालिको गीतमा माथि चाहिँ नि चोली र के लगाएर तल जाङ्गी लगाएछ त्यो गरेको के त त्यो गरेको के तपाईँले यसो भनिरहँदा दर्शकले यो गीत मन पराइदिई सक्नुभयो सबैले मन पराएको छ नि रमिला कार्कीले विरोध गरौँ हुन्न मैले विरोध गरेको होइन मैले मन नपराएको होइन टिकटक एकदम यही गीतमा बनाएर हो नि त्यसरी भाइरल गर्नु छैन हामीलाई त सेवा गरेर त्यसको लागि बोलेर भाइरल हुनु छ होइन तर कसैलाई त्यही गीतमा त्यही माग गरेर गर्छ त्यो नबुझेकाहरूले चाहिँ नि अब त्यो गीत मन पराएर आफू चर्चामा आउनको लागि होइन तर हामीलाई बरु त्यस्तो होइन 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 सहमत हुनुहुन्छ दिदीको कुरा म त हेर्नुहोस् अहिले दुरे थापाको गीत साह्रै राम्रो छ बहुत राम्रो छ यस्तै दुई चारवटा गीत अझै ल्याउनु पर्छ राम्रो हुन्छ सबैले मन पराएछन् यो त अब अहिलेको इन्टरटेनमेन्ट पनि हो नि त एनर्जी आउँछ भर्खर भर्खरका ठिटाउलाई एनर्जी आउने खालको गीत हो राम्रो हौसला आउँछ जकास जोस जाँगर आउँछ अनि धेरै रमाइलो गरेकै देख्छौँ अनि कति हेरिदिनु भएन हल्लाइ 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 टिकटक बनाएछन् क्या हेर्नु त्यसमै भाइरल हुन खोज्छन् यस्तो कला कला संस्कृति त नलान् न तपाईँले विवाद बनाउनुहुन्छ क्या अनुसन्धान गर्ने म के अदालत न्यायाधीश र फुर्ती नलाउनु तपाईँ पनि हल्ला नगर्नु प्रतिबन्ध कसैले लाउँदैन दुर्गेश थापा बनेको चाहिँ एउटा देशको युवा हुन् देशको कलाकार हुन् अब उसलाई त्यस्तै आयो त्यस्तै गायो त के टाउ दुख्यो तपाईँलाई के टाउ दुख्यो भने तपाईँलाई पनि के टाउ दुख्यो बेकार चुप लगाएर भन्नु न हल्ला नहुनु तपाईँ देशको एउटा राजाको छोरालाई हिजोको दिनमा एउटा सिरिपेट लाउने मान्छेलाई 5 सेकेन्ड हेलमेट नलाउँदाखेरि चाहिँ नि प्रतिबन्ध लगाउने यो देशमा आज नेपाली कैयौँ छोरी बेटीलाई खिसाउँदाखेरि चाहिँ प्रतिबन्ध नलगाउने अरूले लाएन भने हामी सब लेडिज मिलेर भए पनि प्रतिबन्ध लगाउँछौँ यो मेरो चुनौती यस्ता यो राजा छोरा प्रधानमन्त्री छोरा नल्याउनु न यो देशमा यहाँ गीत गीत चाहिँ अर्को छ अनि कहाँ श्री पाँच पूर्व राजा छोराको नाम निकाल भने प्रतिष्ठानले प्रतिबन्ध चाहिँ लगाए तर युट्युबमा त यो गीत झन् भाइरल यो अस्ति जति पनि निक्लियो होइन त्योमा नै भाइरल भएको छ अब यो रोग लाग्छ होला लगभग यो ख्यास पुतली भन्ने शब्द चाहिँ अलिकति हटाएको पनि छ तपाईँहरूले बुझ्न सक्नुहुन्छ 2-3 दिन जति भयो यो ख्यास पुतली भन्ने शब्द चाहिँ हटाएको छ तपाईँहरूले बुझ्नु त होइन अब यो गीत पनि सायद अब ऊ गर्छ होला होइन त्यही कारणले बन्द पनि गर्छ होला यो कोही उफ्रेर केही पनि हुँदैन यो केटी मान्छेको चरित्र र हाम्रो नेपाली चाडो यो तिज भनेको होइन जहिले पनि तिजको नजिक आएपछि किन उसले यस्तो विरोध गर्ने यो विदेश होइन नि त होइन विदेश होइन यो नेपाल हो नेपालीलाई पच्दैन यो कुरा म सलिना जीसँग जान तपाईँ त नजिकबाट सङ्गीत निहाल्नु भएको सङ्गीत प्रेमी मान्छे एउटा गीत गाउनु पर्यो ल तपाईँहरू ल एउटा गीत गाउनु पर्यो गाइदिनुहोस् एउटा गीत गाउनु अनि त्यहाँबाट हामी त्यो गीतलाई पनि सल्लाह गरौँ आफैमा तपाईँ सङ्गीत प्रेमी मान्छे आफूलाई जस्तो आउँछ त्यस्तै देखाउनु त नि बनावटी भन्ने नि हुँदैन नि गाइदिनुहोस् एउटा
चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास मनै चोरी लाने माया कता छ मनै चोरी लाने माया कता कति राम्रो क्या यस्तो गीत गाउनु पर्छ तपाईँले चाहिँ किन ल्याउनु भन्ने यो गीत ल्याए भए दुर्गेश थापाले गीत गाउँदै थिएन यो गीत ल्याइदिए भए दुर्गेश थापाले उहाँको गीत सुनेर यो गीत गाउँदैन थियो होला नि गीत आफ्नो ढिलो भयो क्या बहिनी तपाईँलाई स्वागत छ तपाईँ लोकदोरीको प्रतिष्ठानको उपाध्यक्ष पनि हुनुहुन्छ एउटा गीत गाइदिनु पक्कै पनि राम्रो गाउनु भयो यस्तो गीत गाइदिए दुर्गेश थापाले ल्याउँदै ल्याउँदैन थियो गीत गीत गाउनु ढिलो भएछ तपाईँले ल्याउनु ढिलो गर्नुभयो यहाँको अमूल्य समयको लागि तिनैजनालाई धेरै धेरै धन्यवाद एकदम धन्यवाद नमस्ते।